हेलो एभ्रिवान, नमस्ते छ सबैजनालाई। सो आज चाहिँ अगर तपाईँहरूले मेरो दिउँसोको बिहानको भिडियो चाहिँ हेर्नुभएको थियो भनेदेखि तपाईँहरूलाई थाहै होला कि मैले चाहिँ आज सोचेको थिएँ जसरी भए पनि साँझमा 7 बजीभित्रमा चाहिँ म एउटा भिडियो अपलोड गर्छु नै गर्छु, त्यो पनि केकको। यताउति घुम्दा घुम्दै हिँड्दा हिँड्दै केकलाई त बिर्से जस्तै भएको थियो। अब यो त कामै हो, म नभए पनि मेरो घरमा चाहिँ केक बनाउने मान्छे हुनुहुन्छ मेरो मम्मी। उसले चाहिँ मेरो बिजनेसलाई एकदमै राम्ररी सम्हालिदिनुहुन्छ। म कतै गएँ भने पनि त्यही भएर पनि म अलिकति घुम्न फिर्न चाहिँ पाउँछु। त्यही भएर हिँड्नु यो भिडियो चाहिँ स्टार्ट गरौँ। म चाहिँ तपाईँहरूलाई देखाउने छु एकदमै स्टार्टिङदेखिबाट कसरी म बनाउँछु केक। पहिले पनि मैले धेरै भिडियो हालेको छु, तर आज चाहिँ म तपाईँहरूलाई चक्लेट केक देखाउँदैछु। अनि यो चाहिँ अलिकति लङ भिडियो हुनेवाला छ। अगर तपाईँहरूलाई केकको बारेमा जान्न छ या फिर सिक्न छ भने चाहिँ यो भिडियो एन्ड तक हेरिदिनु होला अनि मलाई सपोर्ट गरिदिनु होला। सबैभन्दा पहिले चाहिँ मैले क्रिम बिट गरेँ, किनकि केकको पहिलो कामै हो क्रिम। त्यही भएर क्रिम बिट गरेर चाहिँ फ्रिजमा राखिदिएँ सेट हुनको लागि। त्यसको बादमा केकलाई चाहिँ लेयरसँगले कट गर्न थालेँ। यहाँ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हो सुगर सिरप। मैले चाहिँ 3टा लेयरमा केकलाई कट गरेको थिएँ। अनि 3 लेयरमा कट गरे पछाडि चाहिँ म बिचको लेयर हमेसा निचे राख्छु, माथिको चाहिँ एकदम बिचमा राख्छु, अनि तलको चाहिँ अलिकति उल्टा पारेर माथि राख्छु। त्यो चाहिँ मेरो नियमै हो। अब सबैको अलग अलग तरिका हुन्छ, तर यसरी राख्दाखेरि चाहिँ के हुन्छ भनेदेखि एकदम केकको हाइट चाहिँ राम्रो हुन्छ, अलिकति बाङ्गो टेढो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अगर तपाईँहरूले पनि टर्न टेबलमा यसरी केक बेस राख्दाखेरि चाहिँ यसरी एकदमै लर्सर या फिर हल्लिन्छ भनेदेखि चाहिँ तपाईँहरू यसो गरी माथि एउटा कपडा राखेर टर्न टेबलको माथि अनि बेसको तल राखेर चाहिँ एकदम केकको बेस चाहिँ एकदम स्टेबल हुन्छ, यताबाट उता अलिकति पनि हल्लिँदैन। त्यसरी गर्न सक्नुहुन्छ। अनि मलाई चाहिँ 1 पाउन्डको चक्लेट केक अर्डर थियो। हाम्रै घर सामनेकी एकजना बुनेले दिएकी थिइन्, उसको भाइको लागि बर्थडे अरे, त्यही भएर। अनि मैले पनि भने, हिजो उसले राति नै भनेकी थिइन्, हुन्छ म बनाइदिन्छु भन्दै। चक्लेट केकमा चाहिँ म यसरी चोको चिप्स अनि मेल्टेड चक्लेट चाहिँ म हाल्छु नि हाल्छु। त्यति हुँदाखेरि के हुन्छ भनेदेखि फ्लेभर चाहिँ एकदमै मिठो हुन्छ। अनि केक भनेको त सबैलाई मिठै पसन्द लाग्छ, हो किन भन्नुहोस् त। अनि यहाँ हेर्न सक्नुहुन्छ यसरी माथिको लेयर चाहिँ यसरी उल्टा पारेर म आफ्नो केकमाथि हाल्छु। त्यहाँ पनि फेरि सुगर सिरप त चाहिन्छ नि चाहिन्छ। सुगर सिरप लगाइसकेपछि चाहिँ मैले राम्रोसँगले फेरि आइसिङ गर्न स्टार्ट गरेँ। सेकेन्ड लेयरलाई पनि मैले त्यस्तै गरी, जसरी फर्स्टको लेयरलाई मैले आइसिङ गरेको थिएँ, सेकेन्डको लेयरलाई पनि त्यस्तै गरी। तर यसपालि चाहिँ मलाई के लाग्यो भनेदेखि चक्लेटलाई यसरी माथिबाट हाल्यो भने चाहिँ अलिकति स्लिपरी हुन्छ। अनि त्यसको बादमा केकका जुन लेयर चाहिँ हुन्छन् त्यो यताउति चिप्लेर जान सक्छन् भन्दै मैले यसपालि चाहिँ पहिले चक्लेट मेल्टेड चक्लेट हालेँ, अनि त्यसको बादमा बल्ल चोको चिप्स हालेँ माथि। यस्तो तरिकाले राम्रोसँगले आइसिङ गरेको बादमा मैले चाहिँ यसलाई लगभग आधा घन्टा 45 मिनट चाहिँ केकलाई फ्रिजमा सेट हुन राखिदिएँ। तीमाथि यो गर्मीमा चाहिँ हामीले एकदमै केकलाई सेट हुन दिनौँ भनेदेखि आइसिङ फाइनल आइसिङ एकदमै राम्रो हुँदैन, फिनिसिङ राम्रो हुँदैन, देखिनलाई एकदमै नराम्रो हुन्छ। त्यही भएर जति सक्नुहुन्छ टाइम लिएर एकदम अर्जेन्ट अर्डर चाहिँ भरिसक्कै नलिनु, अगर कोही पनि एक्सपर्ट हुनुहुन्न भनेदेखि चाहिँ। अब थुप्रै दिनको एक्सपिरियन्स छ त्यस्तो छ भने चाहिँ तपाईँहरूले यसरी 1 घन्टा 2 घन्टामा पनि केक त बनाएर दिन सक्नुहुन्छ, तर गर्मीमा चाहिँ एकदमै साह्रो हुन्छ। त्यही भएर चाहिँ म भरिसक्कै भन्छु, यस्तो अर्जेन्ट अर्डर चाहिँ नलिनु होला। यस्तो सारा आइसिङ गरेर चाहिँ मैले यसलाई फ्रिजमा आधा घन्टा 45 मिनट्सको लागि चाहिँ सेट गर्न छोडिदिएको थिएँ, किनकि मसँग चाहिँ टाइम थियो। हिजो बेलुकै बहिनीले मलाई भनेकी थिइन् त आज बिहानदेखिबाटै म केक बनाउँदै थिएँ, त्यही भएर। अनि यसरी आधा घन्टा 45 मिनट्स केकलाई चाहिँ सेट भएर निस्काइसके पछाडि म चाहिँ यसरी पाइपिङ ब्यागमा हाल्दाखेरि चाहिँ क्रिमलाई के हुन्छ भनेदेखि एकदम लिमिटेड क्रिम युज हुन्छ कि। अगर एक्सपिरियन्स हुनुहुन्न भनेदेखि चाहिँ यसै गरी लगाउन सक्नुहुन्छ। त्यति हुँदा तपाईँहरूलाई धेरै क्रिम पनि वेस्ट हुँदैन। नभए चाहिँ अगर अर्को तरिकाले लगाउनु भयो भने चाहिँ म त्यस्तोको पनि मैले भिडियो निकै हालेकी छु। त्यस्तोमा चाहिँ धेरै क्रिम वेस्ट हुन्छ। अगर एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूलाई त थाहै छ कि राम्ररी त्यसरी क्रिम पनि निस्काउन सक्नुहुन्छ। जो चाहिँ भर्खर बिगिनर्स हुनुहुन्छ उनीहरूले चाहिँ यस्तो तरिकाले क्रिम लगाउनु होला। यहाँ हेर्न सक्नुहुन्छ राम्ररी फाइनल आइसिङ पनि म चाहिँ यहाँ गर्दै। अनि 1 पाउन्डको केकको लागि चाहिँ तपाईँहरूको 1 पाउन्डको बेस भनेर दोकानमा माग्न सक्नुहुन्छ, या फिर तपाईँहरूलाई आइडिया छ
छैन भने चाहिँ 6 इन्चको बेस युज गर्नुहोला। त्यति हुँदा 1 पाउन्डको लागि एकदम पर्फेक्ट हुन्छ। अनि 1 पाउन्डको केकको वेट कति हुन्छ भनेदेखि यसै चाहिँ हो 452 ग्राम हुन्छ 1 पाउन्डमा। तर म चाहिँ हाफ केजी यानि कि आधा केजी 500 ग्राम म हमेसा मेरो क्लाइन्टहरूलाई केक दिन्छु। त्यति हुँदा चाहिँ मेजरमेन्ट एकदम ठिक्क तरिकाले मिल्छ। अनि त्यस्तै केकको डिजाइन हेरेर केकको फ्लेभर हेरेर पनि म प्राइस चाहिँ चार्ज गर्छु। कसैले 1 पाउन्ड दिनुहुन्छ, कसैले 2 पाउन्ड दिनुहुन्छ, या फिर कसैले डिजाइन पनि अलग अलग दिनुहुन्छ। त्यही हिसाबले म आफ्नो केकको पनि चार्ज गर्छु। तपाईहरुलाई अगर केकको प्राइसहरूको विषयमा जान्न छ भनेदेखि मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ मेसेन्जरमा। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ फाइनल आइसिङ गरेको बादमा पनि मैले चाहिँ कमसे कम पनि यसलाई फेरि आधा घन्टा जति सेट हुनको लागि राखिदिएँ। किनकि यसको माथिबाट चाहिँ मलाई चक्लेट गनासको एकदमै डेकोरेसन गर्न थियो। यसरी गर्मीमा मेल्ट भयो भने चाहिँ क्रिम राम्ररी चक्लेट गनास पनि सेट हुँदैन। त्यही भएर यस्तो तरिकाले मैले चाहिँ मसँग एउटा स्क्रबर थियो, त्यसको हेल्प लिएर चाहिँ मैले यस्तो तरिकाले आफ्नो डिजाइन गरेँ। अनि यो सब चिज चाहिँ सबै जहाँ केकको सामान पाइन्छ त्यसमा चाहिँ एकदमै राम्रोसँगले भेट्नुहुन्छ। अनि कसैलाई अनलाइन चाहिन्छ भने अनलाइन पनि लिन सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ फेरि चक्लेट गनास, यो चाहिँ मेरो एकदमै होममेड चक्लेट गनास हो। यसको पनि भिडियो मैले धेरै अपलोड गरिसकेको छु। अगर तपाईहरुलाई भिडियो चाहिन्छ या फिर हेर्न चाहनुहुन्छ भने चाहिँ गएर मेरो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ, या फिर मैले फेसबुक पेजमा पनि अपलोड गरिरहेको छु चक्लेट गनासको लागि। फेरि म ल्याउनेवाली छु अझै 2-3 तरिकाले चाहिँ मैले सिकेको छु चक्लेट गनास बनाउने, त्यसको पनि भिडियो। अनि यस्तो तरिकाले एकदमै सिम्पल तरिकाले यो चाहिँ 195 नोजल हो। 195 नोजललाई चाहिँ युज गरेर मैले त्यसको केकको डेकोरेसन चाहिँ गरेको थिएँ। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ अनि केही तपाईहरुलाई हेल्प हुन्छ। यति गरिसके पछाडि फेरि एकछिनसम्मको लागि फ्रिजमा सेट हुनको लागि छोडिदिएँ। किनकि यसको माथि चाहिँ मलाई कोको पाउडर बेस अलिकति उतो गर्न थियो, टेक्स्चर दिन थियो। त्यसको लागि चाहिँ अगर चक्लेट एकदमै धेरै ढिला छ भने चाहिँ सेट भएको छैन भने चाहिँ छिट्टो कोको पाउडर चाहिँ तिमिलिहाल्छ। त्यही भएर अगर राम्ररीसँगले चक्लेट गनास पनि सेट भएको छ भने चाहिँ यसरी माथिबाट कोको पाउडर हाल्दा पनि माथिबाट कोको पाउडरको टेक्स्चर देखिन्छ। त्यही कारणले यति नै थियो मेरो भिडियो। आशा गर्छु हजुरहरूलाई राम्रो लाग्यो। प्लिज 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 मेरो भिडियोलाई लाइक गरिदिनु होला। केही अगर सोध्न छ भने पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ या फिर मेसेज गर्न पनि सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। अनि यसै गरी अब सकेसम्म भिडियो ल्याउने चेष्टा गर्छु।